जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईँहरूको बिचमा तपाईँलाई बताउन चाहन्छु कि विश्वासीहरूलाई प्रार्थना गर्न किन मन लाग्दैन, किन हामीलाई प्रार्थना गर्न गाह्रो लाग्छ। हेर्नुहोस्, परमेश्वरले हामीलाई यो प्रार्थना दिनुभएको छ। यो प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्ने एउटा माध्यम हो र यो हाम्रो लागि उपहार हो कि हामी स्वर्गको परमेश्वरसँग हामी बातचित गर्न सक्छौँ। हामीले हाम्रो कुराहरू परमेश्वरको अगाडि राख्न सक्छौँ। हामी उहाँलाई प्रशंसा दिन सक्छौँ, परमेश्वरलाई धन्यवाद चढाउन सक्छौँ र यसै गरेर हाम्रो खाँचोहरू पनि परमेश्वरको अगाडि हामी राख्न सक्छौँ। यो हाम्रो लागि अवसर हो। तर धेरै पटक विश्वासीहरूलाई प्रार्थना गर्न गाह्रो लाग्छ। कतिजनाले प्रार्थना गर्छु भनेर निर्णय गर्नुहुन्छ र प्रार्थनामा बस्नुहुन्छ र 5 मिनटको प्रार्थना 1 घन्टाको प्रार्थना जस्तो लाग्छ। हामीले 5 मिनट परमेश्वरसँग बिताएका हुन्छौँ तर हामीलाई लाग्छ कि हामीले धेरै लामो समय प्रार्थनामा बिताइसकेका छौँ। गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ। आज यो प्रार्थनाको समयमा म तपाईँलाई के कारणहरू दिन चाहन्छु कि किन हामीलाई प्रार्थना गर्न मन लाग्दैन, किन हामीलाई प्रार्थना गर्न गाह्रो लाग्छ। सबभन्दा पहिलो कारण, किन हामीलाई प्रार्थना गर्न मन लाग्दैन, किन प्रार्थना गर्न गाह्रो लाग्छ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, प्रार्थना नगर्नु भनेको यो घोषणा गरेको हो परमेश्वरलाई कि परमेश्वर म तपाईँबाट स्वतन्त्र छु। हेर्नुहोस्, परमेश्वरमा स्वतन्त्र भनेको एउटा कुरा हो तर परमेश्वरबाट स्वतन्त्र छु अथवा परमेश्वरबाट अलग छु भनेर घोषणा गरेको कुरा हो। एउटा कुरा याद गर्नुहोस् कि हाम्रो आत्मा यो संसारको शरीरमा बास गर्छ र जुन हाम्रो यो नयाँ आत्मा हुन्छ यसले परमेश्वरको चाहना गर्छ, परमेश्वरलाई खोज्न चाहन्छ। तर हाम्रो शरीर परमेश्वरबाट अलग रहन चाहन्छ, यसले परमेश्वरलाई खोज्न चाहँदैन। र स्वाभाविक रूपमा भन्ने हो भने हाम्रो शरीरले परमेश्वरलाई खोज्न चाहँदैन र विश्वासीहरूको सङ्गतिमा उचाइ रहन चाहँदैन। परमेश्वरसँग नजिक आउन चाहनु र विश्वासीहरूसँग सङ्गतिमा रहनु यो प्रार्थनाको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि जहिले पनि तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, त्यस घडीमा तपाईँले कोसिस गर्नुपर्छ। तपाईँ पछि हट्नु हुँदैन। तपाईँले थाहा पाउनुपर्छ कि तपाईँको आत्मा जुन छ त्यो महत्त्वपूर्ण छ र त्यसको लागि तपाईँ परमेश्वरसँग जोडिन आवश्यक छ। हेर्नु, शरीर त परमेश्वरबाट अलग रहन चाहन्छ तर तपाईँको आत्मा परमेश्वरसँग जोडिन चाहन्छ। तपाईँले समय निकाल्नुपर्छ र आत्माको कुरालाई बढी महत्त्व दिएर तपाईँ प्रार्थनामा परमेश्वरसँग जोडिनुपर्छ। 2 नम्बरमा, किन हामीलाई प्रार्थना गर्न मन लाग्दैन, किन हामीलाई अप्ठ्यारो लाग्छ, प्रार्थनामा हामी किन स्ट्रगल गर्छौँ, किनभने प्रार्थना नगर्नु भनेको शैतानको आक्रमण हो। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, प्रार्थनाको शक्तिमा सबैभन्दा ठुलो विश्वास गर्ने कोही छ भने त्यो शैतान हो। शैतानलाई प्रार्थनाको शक्ति थाहा छ र प्रार्थनाको शक्तिमा शैतानले विश्वास गर्छ। तर शैतानले प्रार्थना गर्दैन, तर उसलाई थाहा छ कि प्रार्थनाले उसको राज्यमा खतरा ल्याउँछ, उसको राज्यलाई तोड्दछ। जब विश्वासीहरूले प्रार्थना गर्न सुरु गर्छन्, जब एकसाथमा भेला भएर उनीहरूले प्रार्थना गर्छन्, उसको राज्य तोडिन्छ र शैतानले कोसिस गर्छ। शैतान र उसका दूतहरूको सबभन्दा नम्बर 1 उनीहरूको कोसिस के हुन्छ कि जसरी भए पनि विश्वासीहरूलाई प्रार्थनाबाट टाढा राख्ने। उसलाई थाहा छ विश्वासीहरूले प्रार्थना गर्न थाले भने उसको राज्यको लागि खतरा हुनेछ, उसको काम अगाडि बढ्न सक्ने छैन। सो उसले प्रार्थनामा आक्रमण ल्याउँछ। याद गर्नुहोस्, प्रार्थना गर्न मन नलाग्नु भनेको शैतानको आक्रमण हो जो विश्वासीहरूको जीवनमा शैतानले गरिरहेको हुन्छ। परमेश्वरका जनहरू, याद गर्नुहोस् कि प्रार्थना शक्तिशाली हतियार हो। यो आत्मिक युद्धमा हामीलाई यसले सहायता गर्छ।
म चाहन्छु एफिसी 6:18 हामी हेर्नेछौँ, त्यहाँ यस प्रकारले भनेको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन। प्रिय विश्वासीहरू, प्रार्थना शक्तिशाली हुन्छ र सब समय अथवा हर समय प्रार्थना गर भनेर बाइबलले हामीलाई सिकाउँछ। प्रार्थना नगर्नु आक्रमण हो शैतानको। उसले तपाईँलाई प्रार्थनाबाट टाढा राख्न चाहन्छ ताकि उसको राज्यको लागि कुनै पनि खतरा नभएको होस्, उसको काम नरोकिएको होस्। याद गर्नुहोस्, शैतान यस्तो व्यक्तिसँग डराउँदैन जुन व्यक्ति आफ्नै शक्तिमा भर पर्छ, जुन व्यक्ति प्रार्थनामा होइन, प्रार्थना गर्नु भनेको परमेश्वरमा भर पर्नु हो। तर शैतान त्यस्तो व्यक्तिसँग डराउँदैन जो व्यक्ति आफैमा भर पर्छ अथवा आफ्नै शक्तिमा म गर्न सक्छु भनेर जसले भन्छ त्यस्तो व्यक्तिहरूसँग शैतान डराउँदैन, किनभने उसको राज्यमा प्रार्थना नगर्ने विश्वासीले कुनै पनि हानि पुर्याउन सक्दैन। म तपाईँलाई बताउन चाहन्छु, शैतानको आक्रमण हो। आजदेखि जब तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, तपाईँले थाहा पाउनुहोस् कि शैतानले आक्रमण गर्न खोज्दैछ, मलाई प्रार्थना बिना बनाउन चाहन्छ, शैतानले काम गर्न खोज्दैछ। तपाईँ आफ्नो घुँडा टेक्न सुरु गर्नुहोस्, त्यति नै घडीमा प्रार्थना गर्न सुरु गर्नुहोस्, आफ्नो मण्डलीमा विश्वासीहरूसँग एक हुन सुरु गर्नुहोस्, आफ्नो घरमा परिवारको बिचमा आफ्नो एकान्त समयमा प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँको जीवनमा कहिले पनि प्रार्थना कमी हुनु हुँदैन। 3, किन हामीलाई प्रार्थना गर्न मन लाग्दैन, किन हामी प्रार्थनामा कमी हुन्छौँ अथवा किन प्रार्थना गर्न अप्ठ्यारो लाग्छ? 3, जीवनको व्यस्तताको कारणले। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, व्यस्तताले सम्बन्ध बिगार्छ। जब तपाईँले आफ्नो परिवारको लागि समय निकाल्न सक्नु हुँदैन, जब तपाईँ यति व्यस्त हुनुहुन्छ कि आफ्नो श्रीमतीको लागि अथवा आफ्नो श्रीमानको लागि आफ्नो छोराछोरीको लागि समय निकाल्न सक्नु भएन भने सम्बन्ध बिग्रिँदै जान्छ। त्यसै गरेर व्यस्तताले परमेश्वरसँगको जुन सम्बन्ध हुन्छ र सबैभन्दा प्राइमरी हाम्रो सम्बन्ध परमेश्वरसँग हुनुपर्छ, त्यो सम्बन्धलाई पनि बिगार्छ। याद गर्नुहोस्, व्यस्तताले आत्मनिर्भरतालाई जन्म दिन्छ। परमेश्वरका जनहरू, कति पटक हामी व्यस्तताको कारणले आफूले आफूलाई ठगिरहेका हुन्छौँ। हाम्रो जीवनशैली यस्तो हुँदै जान्छ कि हामी आफैमा भर पर्न थाल्छौँ। हामी यसो विचार गर्छौँ कि म आफ्नो शक्तिले विश्वासी जीवनलाई अगाडि बढाउन सक्छु, प्रार्थना गर्न सकिरहेको छैन, के भयो त मेरो जीवन, विश्वासी जीवनमा म प्रार्थना बिनै अगाडि बढ्न सक्छु, यस्तो किसिमको विचार हामीमा आउन थाल्छ व्यस्तताको कारणले। याद गर्नुहोस् कि यो कुरा चाहिँ झुटो हो र शैतानले तपाईँलाई ठगिरहेको छ। एकजना परमेश्वरको दासले भन्नुभएको थियो कि यदि शैतानले तपाईँलाई खराब बनाउन सकेन भने उसले तपाईँलाई व्यस्त बनाउनेछ, किनभने उसलाई थाहा छ जब व्यस्त हुनेछ ऊ चाहिँ प्रार्थना गर्न सक्ने छैन, परमेश्वरसँग सम्बन्ध बढाउन सक्ने छैन। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि कहिले पनि व्यस्तताको कारणले तपाईँको जीवनमा प्रार्थना कम नभएको होस्। हेर्नुहोस्, हामी व्यस्त हुन्छौँ हाम्रो जीवनको सेकेन्डरी कामहरूको लागि, हाम्रो अफिसको काम, हाम्रो स्कुलको काम, हाम्रो बिजनेसको काम, जो चाहिँ सेकेन्डरी कुराहरू हो, तर सबभन्दा प्रथम कुरा हो परमेश्वरसँग सम्बन्ध। त्यो कुराको लागि समय निकाल्न सकिरहेका हुँदैनौँ। यदि परमेश्वरले तपाईँलाई सेकेन्डरी कामहरूको लागि समय दिनुभएको छ भने अवश्य पनि जो सबभन्दा प्रथम कुरा हो, जो सबभन्दा प्राइमरी तपाईँको काम हो परमेश्वरसँग नजिक हुने, त्यसको लागि अवश्य पनि समय निकाल्नुहोस् र परमेश्वरले त्यसको लागि तपाईँलाई समय दिनुभएको छ। जहिले पनि तपाईँको जीवनमा व्यस्तता आउँछ र जसको कारणले तपाईँ प्रार्थना गर्न सक्नु भएको छैन भने थाहा पाउनुहोस् कि व्यस्तताले गर्दाखेरि तपाईँको सम्बन्ध परमेश्वरसँग टाढा भइरहेको छ र यही कुरा शैतानले चाहन्छ। आजदेखि तपाईँ जति व्यस्त भए तापनि परमेश्वरको लागि समय निकाल्न, प्रार्थनाको लागि समय निकाल्न कहिले पनि नछोड्नुहोस्। 4, किन हामीलाई प्रार्थना गर्न मन लाग्दैन,
किन प्रार्थनाको लागि हामीले समय निकालिरहेका छैनौँ, त्यसलाई प्रथम स्थान दिएका छैनौँ? चार नम्बरमा, विगतको तितो अनुभवहरूको कारणले। प्रिय विश्वासी, हुनसक्छ विगतमा तपाईँको तितो अनुभव भएको होला। तपाईँले भन्नुभयो म प्रार्थना गर्नेछु, तपाईँले प्रार्थना गर्न सुरु गर्नुभयो एक हप्ता, दुई हप्ता, एक महिना। हुनसक्छ तपाईँ आफ्नो मण्डलीमा प्रार्थनाको लागि जानुभयो, तपाईँले प्रार्थना गर्न सुरु गर्नुभयो, तर आफ्नो जीवनमा कुनै पनि तपाईँले चेन्जेस देख्नु भएन। हुनसक्छ तपाईँले प्रार्थना गरेर मागेको कुरा तपाईँले पाउनु भएको छैन। हुनसक्छ कि तपाईँ मण्डलीमा प्रार्थना गर्न जानुभयो र त्यहाँ प्रार्थनाभन्दा बढी अरू कुरा भएको कारणले तपाईँको तितो अनुभव भएको हुनसक्छ। म तपाईँलाई बताउन चाहन्छु कि यो शैतानको आक्रमण हो, तपाईँको प्रार्थनामाथि आक्रमण हो। विगतको अनुभवको कारणले तपाईँ प्रार्थनामा जान सक्नुभएको छैन होला। म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। तपाईँको विगतको अनुभवमा नजानुहोस्, तर प्रार्थनालाई पहिलो स्थान दिनुहोस्। म तपाईँलाई बताउन चाहन्छु कि प्रार्थना गर्नु विश्वासीको जीवनको लागि एकदमै शक्तिशाली कुरा हो। प्रार्थना नगर्नु सबैभन्दा खतरा कुरा हो। प्रिय विश्वासीहरू, आज मैले तपाईँलाई प्र्याक्टिकल कुराहरू दिएको छु, किन हामीले प्रार्थना गर्न सक्दैनौँ अथवा किन हामीलाई प्रार्थना गर्न मन लाग्दैन। मैले तपाईँलाई बताएको छु र म आशा गर्दछु कि तपाईँले यो वचन लाई पालन गर्नुहुनेछ। तपाईँले आजदेखि यो वचन तपाईँको जीवनमा लागू गर्नुहुनेछ र यो वचनले तपाईँको जीवनमा आशिष ल्याउनेछ। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म दिनहुँ प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस् यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। घोषणा गर्दछु तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछु। हाम्रो स्तुति महाराज गो घोषणा गर्दछु तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछु। हाम्रो स्तुति महाराज गो आउनुहोस्। यो बेलामा हामी प्रार्थना गरौँ।
परमप्रभु परमेश्वर तपाईँ कति भला हुनुहुन्छ, हामीसँग बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ परमेश्वर। हामीलाई तपाईँले हरेक कुरा देखाउनुहुन्छ परमप्रभु, तपाईँलाई धन्यवाद छ। हामी हार माने तापनि तपाईँले हामीसँग हार मान्नुहुन्न, तपाईँ कहिल्यै हार नमान्ने परमप्रभु हुनुहुन्छ, तपाईँले हामीलाई कहिल्यै छोड्नु हुँदैन परमप्रभु परमेश्वर। यतिखेर म प्रार्थना गर्छु जसको पनि टाउकोमा समस्याहरू छ, न्यूरोलोजिकल समस्याहरू छ, औ यो बन्धनहरू आउने अन्धकारको शक्तिहरूबाट आउने धेरै किसिमका बाधाहरू, विभिन्न किसिमका खराब कुराहरू, बाल बच्चालाई लिएर आउने विभिन्न किसिमका नराम्रा रोगहरू, परिस्थितिहरू, अब विभिन्न किसिमका खराब अन्धकारका शक्तिका बन्धनहरूलाई आज येशु ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ परमप्रभु परमेश्वर। तपाईँको छुटकाराको निम्ति घोषणा गर्दछु, तपाईँतिर आँखा लगाउने विश्वास गर्ने व्यक्तिलाई परमप्रभु तपाईँले हरेक कुरा सम्भव गराउनुहुन्छ परमप्रभु। यतिखेर जसको पनि पेटमा समस्या छ, गर्भमा बच्चा भएका मानिसहरूको निम्ति यतिखेर प्रार्थना गर्छु, त्यो गर्भमा भएका बालकहरूलाई, शिशुहरूलाई परमप्रभु तपाईँले असल स्वास्थ्य दिनु, शिरको टुप्पोबाट पैतालाका नङसमै जति पनि अङ्ग प्रत्यङ्ग हुन्छ हर अङ्ग प्रत्यङ्गलाई तपाईँले छुनुहोस्, सबल बनाउनुहोस् परमप्रभु। त्यो बच्चामा कुनै पनि अन्धकारका शक्तिहरूले काम गर्न पाउने छैन परमप्रभु। गर्भवती महिलाहरूलाई तपाईँले आशिष दिनुहोस्, उनीहरूको कोखलाई परमप्रभु तपाईँले अनुग्रह गर्नुहोस्, कोखभित्र भएको बालबच्चालाई तपाईँले परमप्रभु आशिष र अनुग्रह दिनुहोस्, असल स्वास्थ्य दिनुहोस्। अन्धकारको शक्ति दुष्टका बन्धनहरूले हेर्न पाउने छैन परमप्रभु। प्रार्थना गर्छु यतिखेर हरेक न्युरोलोजिकल इस्युजहरू जे पनि छन्, जस्ता कुनै तिनका नाम भए तापनि परमप्रभु परमेश्वर तपाईँ ख्रिस्ट यीशुले चङ्गाई र अनुग्रह गरेर छुटकाराको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। यतिखेर आँखामा समस्या भएका, कानमा समस्या भएका, नाकमा, घाँटीमा, इसोफिगसमा, जुन पनि ठाउँमा, लिभरमा, किडनीमा समस्या भएका व्यक्तिहरूको जीवनमा तपाईँको चङ्गाईको हात लगाउँदछौँ। कुनै पनि पाचन क्रियामा समस्या भएका, आन्द्रामा समस्या भएका, कोख बाँझो भएका परमप्रभु, थाइरोइडका समस्या, कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगर जस्ता समस्या, आर्थराइटिस, नसा र हड्डीका समस्या भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छु पिता। तपाईँको चङ्गाई र तपाईँको अनुग्रह तपाईँले पठाउनुहोस् पिता परमप्रभु परमेश्वर। तपाईँमा हरेक कुरा सम्भव छ ख्रिस्ट येशु, तपाईँले छोइदिनुहोस्। क्यान्सर, ब्रेन ह्यामरेजका समस्याहरू भएका, औ परमप्रभु सबैतिरबाट, औ प्रभु नकारात्मक रिपोर्टहरू आएका व्यक्तिहरूको जीवनमा तपाईँ येशु ख्रिस्टको अनुग्रह र चङ्गाई लगाउँदछौ। मानसिक समस्याले घेरिएका, डिप्रेसन जस्ता रोगहरू, मानसिक समस्याबाट, धेरै परिस्थितिबाट भएर गएका व्यक्तिहरू, मानसिक समस्याले विक्षिप्त भएर परमप्रभु बसेका व्यक्तिहरूको निम्ति यतिखेर प्रार्थना गर्छु परमप्रभु परमेश्वर। तपाईँको चङ्गाई लगाउनुहोस्। घर घडेरी नभएका, घर घडेरीको निम्ति प्रार्थना गर्नुभएको, व्यापारको लागि जसले प्रार्थना गर्दै हुनुहुन्छ भने उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि व्यापार सुरु गर्नुभएको छ उहाँहरूको व्यापारमा तपाईँले छोइदिनुहोस्। जागिर नभएका व्यक्तिहरूको निम्ति परमप्रभु म प्रार्थना गर्छु प्रभु परमेश्वर, तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस्। विजयको घोषणा म दिँदछु, गर्दछु पिता, तपाईँ येशु ख्रिस्टको चङ्गाई र छुटकारा पठाउँदछु पिता। यतिखेर प्रार्थना गर्छु जसको पनि जीवनमा तपाईँ ख्रिस्ट येशुको खाँचो छ परमप्रभु, तपाईँ येशुले छुनुहोस्। प्रार्थना गर्छु सम्बन्धमा गाह्रो भएका, बुवा आमा, छोरा छोरी, दाजुभाइ, दिदीबहिनीमा सम्बन्धमा खटास भएको व्यक्तिहरूमा तपाईँले अनुग्रह गर्नुहोस् पिता। जसलाई पनि आर्थराइटिसको समस्या छ, पाइल्सको समस्या छ परमप्रभु, पाचन क्रियामा समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ परमप्रभु, तपाईँले छुनुहोस्। र आज जसको पनि यात्रा छ परमप्रभु, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्। राति निन्द्रा नलाग्ने, हताशपन, एङ्जाइटी, डर लाग्ने विभिन्न किसिमका खराब कुराबाट येशु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छु, मेघा सुनारको लागि प्रार्थना गर्छु पिता, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। ग्लोरी जोशी, सुरेन्द्र कार्की, केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। केडी लेप्चाको
श्रीमतीको लागि अनि छोराको लागि प्रार्थना गर्छु पिता तपाईँले अनुग्रह गर्नुहोस्। सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि राजीव गुरुङको जुन पनि त्यो ठाडमा समस्या छ यीशु प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। पिता म प्रार्थना गर्छु टिभी गुरुङको लागि, लालबहादुर नेपालीको लागि, रेणुका विश्वकर्मा, रेणुका छेत्री, प्रतिमा कृपा देउलाको लागि परमप्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको विजय पठाउनुहोस्। कृपा देउलाको जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्छु। केबी गुरुङको छोरी को लागि प्रार्थना गर्छु, समीक्षा गुरुङको लागि, यतिखेर परमप्रभु परमेश्वर उनको मानसिक समस्यामा जे पनि छ मनस्थिति बिगार्ने परमप्रभु परमेश्वर त्यो न्युरोन्सहरू न्युरोलोजिकल कुराहरूलाई परमप्रभु परमेश्वर यीशु ख्रिस्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। प्रभु तपाईँले सुधार पठाउनुहोस्, विजय पठाउनुहोस्, छुटकारा पठाउनुहोस्। पिता प्रार्थना गर्छु शान्तवीर राईको लागि, डिप्रेसनको समस्या छ प्रभु तपाईँले छुनुहोस्। इन्दु तमाङलाई नकारात्मक विचार आउने यीशु प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। आशी परियारको लागि प्रार्थना गर्छु, सुमिना लिम्बूको लागि प्रार्थना गर्छु, निम्कित लेप्चा अनि एड्रेन लेप्चाको लागि प्रार्थना गर्छु, उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। बिना ठकुरी सेड्रिनाको लागि प्रार्थना गर्छु, त्यो सेड्रिनाको जीवनमा परमप्रभु उसलाई हल्न चल्न नदिने, बोल्न देख्न नदिने, जे पनि अन्धकारका बन्धनहरू छन्, जुन पनि इस्युजहरू छ, शरीरका समस्याहरू छ, परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। प्रार्थना गर्छु लक्ष्मी छेत्रीको लागि, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई लगाउँदछौँ। अमृता विश्वके, लाल प्रधान, कृष्ण बहादुर थापा, कृष्ण थापा, राजन पुनको लागि निरन्तर प्रार्थना गरेका छौँ। परमप्रभु तपाईँको चङ्गाई र अनुग्रहको लागि धन्यवाद। सुबा तमाङको लागि र उहाँको पुरै परिवारको लागि प्रार्थना गर्छु, पिता तपाईँले छुनुहोस्। विक्कीको लागि यतिखेर विशेष प्रार्थना गर्छौँ, किडनीमा समस्या भएको छ भनेर प्रार्थना माग्नुभएको छ। त्यो किडनीमा भएका जे पनि समस्या छन् यीशु ख्रिस्ट तपाईँको चङ्गाईको घोषणा म गर्दछु। पिता परमप्रभु जुन पनि कुरा औषधि उपचार जे पनि गर्दै हुनुहुन्छ त्यसमा तपाईँको छुवाई अनुग्रह र अभिषेक पठाउनुहोस्। सरिता देवानको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरस्वती चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ जोय खुसी बस्यालको लागि, ज्योति बस्यालको लागि, इशान रुचालको लागि, अनि त्यसपछि राजन पुन अङ्कलको लागि। परमप्रभु तपाईँ ख्रिस्ट येशुको चङ्गाई अनुग्रह र छुटकारा उहाँहरूको जीवनमा तपाईँले हरेक कुराबाट सम्भव बनाउनु भएकोलाई धन्यवाद छ। ख्रिस्ट येशु तपाईँ महिमाका योग्य परमप्रभु हुनुहुन्छ, तपाईँ आदरका योग्य परमप्रभुलाई धन्यवाद छ। हामीले हरेक पटक गरेको प्रार्थनालाई सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।